नमस्ते, यहाँलाई स्वागत छ म्याथमेटिक्स नेपाल जिरो च्यानलमा। आजदेखि हामी कक्षा 10 मा पढाइ हुने ऐच्छिक गणित अब्सोल्युट म्याथमेटिक्स का विषयहरू छलफल गर्नेछौँ। म कोमलनाथ पौडेल। हामी यो वर्ष ऐच्छिक गणित पढ्नुपर्ने पाठहरूलाई भिडियो बनाएर यहाँ मार्फत प्रस्तुत गर्नेछु। त्यसका लागि यहाँले सब्स्क्राइब र शेयर गरिदिनु होला र सकेसम्म धेरै विद्यार्थीमाझ पुर्याइदिनु होला। अब हामी आजको क्लास सुरु गर्छौँ। क्लास 10 मा अब्सोल्युट म्याथमेटिक्समा पढ्नुपर्ने जम्मा 8 वटा टपिक्स छ। यी टपिक्सहरू छन् हामीसँग, जसमा अलजेब्रा, बीजगणित, सेकेन्डमा लिमिट एन्ड कन्टिन्युटी, सीमान्तमान र निरन्तरता, थर्डमा म्याट्रिक्स, फोर्थमा कोअर्डिनेट जियोमेट्री, निर्देशाङ्क ज्यामिति पढ्नुपर्छ। र त्यसपछि अर्को पार्ट छ ट्रिगोनोमेट्री, हामी त्यसलाई त्रिकोणमिति भन्छौँ। अर्को भेक्टर, अनि 7th हामीसँग 7औंमा ट्रान्सफर्मेसन, स्थानान्तरण र अन्तिममा स्ट्याटिस्टिक्स, तथ्याङ्क शास्त्र। यही टपिक्समा बसेर हामी छलफल गर्नेछौँ। त्यसमा सबभन्दा पहिला हामी अलजेब्रा टपिक छलफल गर्छौँ। अलजेब्रामा विभिन्न अलजेब्रिक फङ्सन्सहरू र त्यसको ग्राफहरूको बारेमा छलफल गर्नुपर्ने हुन्छ। यो पहिलो क्लासमा हामी अलजेब्राभित्र लगेर अलजेब्रिक फङ्सन्स एन्ड देयर ग्राफ, तिनीहरूको ग्राफ सम्बन्धी पनि हेर्छौँ। त्यसो भए सबभन्दा सुरुमा सुरु गरौँ। त्यसो भए अलजेब्रिक फङ्सन्स भनेको के हो त? सामान्यतया जुन फङ्सनमा पोलिनोमियलहरू रिलेटेड हुन्छ, जस्तै त्यसलाई अर्को भाषामा कसरी भन्न मिल्छ भन्दाखेरि a function that involves only algebraic operations like addition, subtraction, multiplication and division, as well as fractional and rational exponent is called algebraic function. For example, fx is equal to 2, fx is equal to x, fx is equal to 2x plus 2, fx is equal to x square. यी सबै फङ्सनमा हामीसँग पोलिनोमियल छ र अर्को इन्डिसेज अथवा फ्र्याक्सन आउन सक्छ। यस्तो फङ्सनमा रिलेटेड भयो भने यसलाई अलजेब्रिक फङ्सन भन्छौँ। अब अलजेब्रिक फङ्सन्सहरू विभिन्न प्रकारका हुन्छन्। हामी हेरौँ अब टाइप्स अफ अलजेब्रिक फङ्सन्स। नम्बर 1 लिनियर फङ्सन, नम्बर 2 कन्स्ट्यान्ट फङ्सन, नम्बर 3 आइडेन्टिटी फङ्सन, नम्बर 4 क्वाड्रेटिक फङ्सन, नम्बर 5 क्युबिक फङ्सन, number 6 absolute value function, number 7 reciprocal function, number 8 rational function, number 9 odd function, number 10 even function. यो चाहिँ algebraic functionsहरुको टाइप्स हो। अब हामी यसलाई प्रत्येकलाई one by one हेरौँ। सबभन्दा फर्स्टमा नम्बर 1 लिनियर फङ्सन। लिनियर को मिनिङ चाहिँ लाइन हो। यदि हामीले कुनै पनि पोलिनोमियल एक्सप्रेसनलाई प्लट गर्दा हाम्रो स्ट्रेट लाइन ग्राफमा आयो भने त्यसलाई लिनियर भन्छौँ। एनी फङ्सन fx is said to be a linear function if and only if fx is equal to mx plus c. अब यसमा m र c भनेको चाहिँ कन्स्ट्यान्ट हुन् र m ले हामीसँग त्यो लाइनले बनाउने स्लोप र c ले y इन्टरसेप्ट भन्ने बुझाउँछ। यसलाई अर्को तरिकाले डिफाइन गर्ने हो भने के भन्न सक्छौँ भन्दाखेरि the function which is related to the algebraic expression having degree 1 is called linear function. For example, fx is equal to 2x plus 1. अब यसमा यो 2x plus 1 भनेको चाहिँ एउटा एक्सप्रेसन हो, अल्जेब्रिक एक्सप्रेसन हो। यसमा दुईवटा टर्म छ, 2x र अर्को 1। यसमा 2x यो x को पावर केही पनि छैन को मिनिङ 1 हो र यसको यो टर्म्स को चाहिँ डिग्री 1 हुने हो। जस्तै 1
यसमा त x टर्म नै छैन। x टर्म नहुनुको अर्थ चाहिँ x को पावर 0 हो। हामीले इन्डिसेस को लमा पढ्छौं, समथिङ पावर 0 इज इक्वल टु 1। सो यसको चाहिँ हामीसँग डिग्री 0 हुने भयो। अब सबभन्दा ठुलो डिग्री दिएको 1 भएको भएर यो डिग्री 1 भएको एक्सप्रेसन भयो। सो यसले चाहिँ के बनाउँछ, लिनियर फंक्सन बुझाउँछ। लिनियर फंक्सनलाई हामीले ग्राफमा प्लट गर्यौं भने यसले जहिले पनि स्ट्रेट लाइन बुझाउँछ, जसले हामीसँग y इन्टरसेप्ट लेन्थ अफ y पार्ट यहाँ बनाउँछ भने सधैँ यसले x एक्सिस सँग एंगल बनाउँछ, जसलाई स्लोप भन्छौं। यहाँ m ले इन्डिकेट गरेको छ। यो चाहिँ हामीले कुनै लाइन प्लट गर्दा यसरी प्लट स्ट्रेट लाइन आउँछ भन्न खोजेका हौं। अब नम्बर 2 तिर लागौं, constant function. Any function fx is said to be a constant function if and only if fx is equal to c, where c is constant. यो c ले चाहिँ हामीसँग न्यूमेरिकल constant बुझाउँछ। फर एक्जाम्पल fx is equal to 2। यस्तो खालको फंक्सन कन्स्टेन्ट फंक्सनको चाहिँ ग्राफ चाहिँ सधैँ के हुन्छ, यो लाइन स्ट्रेट लाइन चाहिँ x एक्सिस सँग प्यारलल भएर आउँछ। यसमा यो f भन्ने लाइन हो, यो चाहिँ यो x एक्सिस को प्यारलल भएर अगाडि जान्छ। यस्तो फंक्सन यस्तो ग्राफ आयो भने यसलाई कन्स्टेन्ट फंक्सनको ग्राफ हो भनेर बुझ्नु पर्ने हुन्छ। त्यस्तै नम्बर 3 मा चाहिँ आइडेन्टिटी फंक्सन छ। Any function fx is said to be an identity function if and only if fx is equal to x। अब यसमा चाहिँ हामीले बुझ्दा के हुन्छ भनेको, यस्तो खालको फंक्सन जस्तो fx इनपुट जे गर्यो आउटपुट पनि त्यही आउने, नो चेन्ज। चेन्ज नहुने खालको फंक्सनलाई चाहिँ आइडेन्टिटी फंक्सन भन्छौं। यसमा हामीले ग्राफमा हेर्यौं भने यो y भनेको fx हो, fx इज इक्वल टु x भन्ने यो ग्राफलाई प्लट गरिएको छ। यसमा 1 हाल्यो इनपुट 1 नै आएको छ, 0 हाल्यो 0 नै आएको छ, र -2 हाल्दा -2 नै आएको छ। त्यसकारणले यसमा के हुन्छ, जे इनपुट हाल्यो आउटपुट पनि त्यही आउने भएर यसलाई चाहिँ आइडेन्टिटी फंक्सन भन्छौं। यसमा विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ इट अलवेज पासेस थ्रु द ओरिजिन। यो सधैँ ओरिजिन 0,0 भएर जान्छ र यो हामीसँग प्लट गरेको लाइनले के गर्छ, सधैँ स्लोप 1 बनाउँछ। यसको मिनिङ x एक्सिस सँग सधैँ 45 डिग्री बनाएर जान्छ। यसलाई हामी आइडेन्टिटी फंक्सन भन्छौं। अब नम्बर 4 मा हुन्छ क्वाड्रेटिक फंक्सन। Any function fx is said to be a quadratic function if and only if fx is equal to ax square plus bx plus c। यो हामीसँग ax square plus bx plus c चाहिँ क्वाड्रेटिक फर्म हो। यो क्वाड्रेटिक फर्ममा आएको फंक्सन, रिलेटेड भएको फंक्सनलाई चाहिँ क्वाड्रेटिक फंक्सन भन्ने गरेका हौं। यसलाई अर्को तरिकाले भन्नु पर्दा the function which is related to the algebraic expression having degree 2। अब यसमा डिग्री 2 चाहियो, इज कल्ड क्वाड्रेटिक फंक्सन। अब यहाँ तल हेरौं, फर एक्जाम्पल x स्क्वायर माइनस x माइनस 2, यसमा तीनवटा टर्म छ, 3 टर्म्स आर दियर। सो फर्स्टमा x स्क्वायर, यसको डिग्री 2 भयो, x मात्रै छ डिग्री 1 भयो, यसको x छैन डिग्री 0 भयो। सो हाईएस्ट डिग्री 2 भएको भएर हामी यसलाई क्वाड्रेटिक फंक्सन भन्छौं। यसलाई प्लट गर्ने हो भने हामीसँग यसरी यू शेप आउँछ, जसलाई हामी प्याराबोला भन्छौं। यो आकारको आउँछ, यो आयो भने सधैँ क्वाड्रेटिक भनेर थाहा पाउनुपर्छ हामीले। अब अर्कोमा लागौं, क्यूबिक फंक्सन। Any function fx is said to be a cubic function if and only if fx is equal to ax cube plus bx square plus cx plus d। यसमा यो क्यूबिक फर्म हो। यसलाई अर्को तरिकाले भन्न मिल्ने चाहिँ the function which is related to the algebraic expression having degree 3 is called cubic function। For example, fx is equal to x cube minus x minus 2। यसमा चाहिँ पावर 3 छ, यो डिग्री 3 भयो, त्यसैले यो क्यूबिक भयो। र क्यूबिकको फर्ममा हामी स्ट्यान्डर्ड क्यूबिक फर्म लेख्नलाई यो फर्म लेख्नुपर्छ। सो यो दुईवटा फर्मले चाहिँ क्यूबिक फंक्सन बुझाउँछ भने हामीले त्यसलाई ग्राफमा प्लट गर्यौं भने यो s जस्तो शेप आउँछ। यो s जस्तो शेप आएकोलाई हामी के भन्छौं, क्यूबिक फंक्सन भन्छौं। अर्को चाहिँ छ एब्सोल्युट भ्यालु फंक्सन। Any function fx is said to be an absolute value function if and only if fx is equal to modulus x। modulus x ले के बुझाउँछ, यसलाई चाहिँ नेगेटिभ हुँदैन, इट चेन्ज इन्टु पोजिटिभ। तपाईले जे प्लट गर्नुहुन्छ तर यो चाहिँ पोजिटिभमा मात्र आउने हुन्छ। जस्तै यसमा तपाईले 1 प्लट गर्नुभयो 1 नै आउँछ, -1 प्लट गर्नुभयो भने पनि -1 ले गर्दा के हुन्छ, +1 हुन्छ। सो यसको ग्राफ चाहिँ यस्तो भी शेपमा बन्छ। यो चाहिँ x को पार्ट चाहिँ सबै पोजिटिभ आउने हुन्छ।
अब अर्को हेरौँ 7 मा रेसिप्रोकल फंक्शन any function fx is said to be a reciprocal function if and only if fx is equal to 1 upon x रेसिप्रोकलले नै बुझाउने के भयो 1 upon मा बुझाउँछ यसमा कुनै पनि अल्जेब्रिक फंक्सन चाहिँ अपन फ्र्याक्सनमा 1 upon को फर्ममा आउने भएर यसलाई रेसिप्रोकल फंक्सन भनिएको हो यसलाई हामी यहाँ ग्राफ पनि बनाएका छौं यो fx is equal to 1 upon x भन्ने फंक्सन छ यसमा फर्स्टमा हामीले x को भ्यालु -3 लियौं यहाँ -3 राख्दाखेरि के हुन्छ यहाँ 1 upon -1 upon 3 हुन्छ -2 राख्यो भने -1 upon 2 -1 राख्यो भने -1 नै आउँछ -1 upon 2 राख्यो भने -2 आउने भयो -1 upon 3 राख्यो भने 3 यसलाई प्लट गरियो भने चाहिँ यो ग्राफ बन्छ यो ग्राफ यसलाई नै हामीले अर्को भ्यालु प्लट गर्यो भने पोजिटिभ भ्यालु प्लट गर्यो भने 1 upon 3 प्लट गर्यो भने x 3 आउँछ 1 upon 2 प्लट भ्यालु राख्यो भने 2 आउँछ 1 को 1 आयो 2 को 1 upon 2 आयो र 3 इनपुट गर्यो भने 1 upon 3 आउँछ यसलाई चाहिँ यो आउँछ यदि हामीले पोजिटिभ इनपुट गर्यौं भने फर्स्ट क्वाड्रेन्टमा आउँछ भने हामीले नेगेटिभ भ्यालु इनपुट गर्यौं भने हामीसँग थर्ड क्वाड्रेन्टमा आउँछ यो दुईटा मध्ये एउटा चाहिँ हुन्छ त्यसैले यस्तो खालको ग्राफ आयो भने हामीले बुझ्नु पर्ने के हुन्छ रेसिप्रोकल फंक्सन हो अब नम्बर 8 मा जाउँ रेशनल फंक्सन a rational function is any function which can be defined by a rational fraction that is an algebraic fraction such as both the numerator and the denominator are polynomials that is त्यसले भन्न खोजेको चाहिँ fx is equal to माथिको पनि पोलिनोमियल छ ax स्क्वायर प्लस bx प्लस c तल dx प्लस e पनि पोलिनोमियल छ यो चाहिँ फ्र्याक्सनको फर्ममा आयो भने हामी त्यसलाई के भन्छौं रेशनल फ्र्याक्सन भन्छौं फंक्सन भन्छौं र त्यसलाई हामी ग्राफमा प्लट गर्यौं भने यस्तो खालको ग्राफ देखिन्छ 9 मा odd function छ a function fx is said to be an odd function if and only if x minus x is equal to minus fx यदि हामीले इनपुटमा नेगेटिभ गर्यो भने त्यो नेगेटिभ चाहिँ पछाडी बाहिर आउँछ फर एक्जाम्पल fx is equal to x cube plus 2 र fx is equal to sin x यसमा हामीले -30 डिग्री राख्यो भने f -30 डिग्री राख्यो भने यहाँ sin -30 हुन्छ र हामीसँग ट्रिगोनोमेट्रीको cos रुलले के गर्छ -30 sin चाहिँ माइनस अगाडि आउँछ त्यसैले यो चाहिँ अड फंक्सन हो यसलाई हामी ग्राफमा प्लट गर्यो भने यस्तो खालको आउँछ यसलाई हामीले ध्यान दिन जरुरी छ यस्तो भइरहेको छ हामीसँग यो जहाँ चाहिँ हामी यो फंक्सन लागेर ग्राफ बनेको छ त्यो चाहिँ अड फंक्सन हो र हामीसँग अर्को छ 10 नम्बरको अल्जेब्रिक फ्र्याक्सनको अन्तिम टाइप हो यो इभन फंक्सन a function fx is said to be an even function if and only if f minus x is equal to fx x मा चाहिँ x हाल्यो भने इनपुट x भयो भने आउटपुटमा x हट्छ फर एक्जाम्पल fx is equal to x square plus 2 fx is equal to cos x यसलाई हामीले प्लट गर्यो भने यस्तो खालको ग्राफ आउँछ यो इभन हुन्छ जस्तो यसमा हामीले यहाँ -30 राख्यौं भने x को भ्यालु यो पनि cos -30 डिग्री हुन्छ र -30 भनेको cos मा नेगेटिभ के हुन्छ पोजिटिभ भएर आउँछ यसले cos ले नेगेटिभ खाइदिन्छ सो अब यसलाई हामी यो भयो अब अर्को हाम्रो सेकेन्डमा पढ्नु पर्ने टपिक्स भनेको चाहिँ ट्रिगोनोमेट्रिकल फंक्शन्स एन्ड देयर ग्राफ हो ट्रिगोनोमेट्री भन्नासाथ के हुन्छ हामीसँग राइट एंगल ट्रायंगलका साइड्सहरुको रिलेसनमा बनेको हुन्छ हामीले sin cos tan पढ्ने गरेका छौं sin भनेको p upon h perpendicular upon hypotenuse हुन्छ cos को b upon h base upon hypotenuse र tan को p upon b भनेको base perpendicular upon base अब हेरौं trigonometric function को definition the trigonometric functions are a set of functions which relates angles to the sides of right angle triangle मैले भने नि right angle triangle का साइडहरु रिलेटेड हुन्छ यसमा there are mainly many trigonometric functions यहाँ चाहिँ धेरैवटा छ mainly we use 3 most 3 use हुन्छ sin cosine र tangent जस्तै फर एक्जाम्पल हामी यहाँ हेर्छौं fx is equal to sin x यो चाहिँ fx sin a को भ्यालु हो यो ग्राफ हो भने यो sin fx is equal to cos x को ग्राफ हो यसमा यो दुईटा ग्राफ यसरी बन्छ tan को पनि बनाउन मिल्छ हामी अगाडि बढौं अब यसमा चाहिँ मेनली
एम्प्लिट्युड एन्ड पिरियड अफ ट्रिगोनोमेट्रिक फङ्सन भन्छ। यसमा हामीले पहिला ग्राफ हेर्नुपर्ने हो, तर एकैचोटि हुन्छ भनेर ग्राफ हामी अलि ढिला हेर्छौँ। साइन एक्सको ग्राफ, कस एक्सको ग्राफ र ट्यान एक्सको ग्राफ हामी जान्नुपर्ने हुन्छ। त्यसमा यो नयाँ हाम्रो अहिले बजारमा पाइने हामीसँग विभिन्न प्र्याक्टिस गर्ने मेटेरियलहरूमा यो एम्प्लिट्युड र पिरियडको पनि कुरा आइरहेको हुनाले यसलाई पनि मैले यहाँ सामान्य रूपमा भन्न खोजेको छु। त्यसलाई यो पहिला हेरौँ। Amplitude and period of trigonometric functions. Trigonometric functions has an amplitude and a period. Amplitude is the distance between center line x-axis of the function and the top and bottom of the function. अब यसले भन्न खोजेको कुरा चाहिँ जस्तै यो ग्राफमा यो काहीँ माथि उठेको छ र एक्सिसमा यो तल गएको छ, हामी यो माथि गएकोलाई पिक भन्छौँ। जस्तै यो माथि गएको पिकदेखि यो एक्स एक्सिससम्मको डिस्टेन्स जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? पिरियड भन्छौँ। त्यसै गरी एक्स एक्सिसदेखि तल हामीसँग गएको यो पिकमा यहाँसम्मको डिस्टेन्स पनि उही नै हो, यसलाई पनि हामी के भन्छौँ? अल्टिट्युड भन्छ, एम्प्लिट्युड भन्छौँ। जस्तै अब अर्को हेरौँ। एन्ड द पिरियड इज द डिस्टेन्स बिट्विन टु पिक्स अफ द ग्राफ। यो दुईवटा पिकको बिचमा जस्तै एक्स एक्सिसको माथि दुई कि माथि चाहियो कि तल चाहियो, दुईवटा पिकको डिस्टेन्स चाहिँ के हुन्छ हामीसँग? एम्प्लिट्युड हुन्छ। or the distance it takes to entire graph to be repeated. ग्राफ कस्तो हुन्छ हेर्नुहोस्, यहाँबाट सुरु गर्ने हो भने यो एक चक्कर यहाँ आइपुग्यो र फेरि स्टार्टिङ पोइन्ट एक्स एक्सिसमै आएर भयो, यसलाई भन्छ कम्प्लिट टर्न। यो एउटा कम्प्लिट टर्न हुनको लागि लाग्ने लेन्थ जुन छ त्यो लेन्थलाई पनि हामी के भन्छौँ? पिरियड नै भन्छौँ। जसरी बुझे पनि हुन्छ, डिस्टेन्स बिट्विन टु पिक्स भए पनि हुन्छ र डिस्टेन्स taken by the graph to complete one cycle, एउटा साइकल कम्प्लिट गर्न लिएको डिस्टेन्स भने पनि हुन्छ। यसलाई हामी हाम्रो पिरियड भन्छौँ। अब हामी साइन एक्सको ग्राफ प्लट गरेर एम्प्लिट्युड र पिरियड कसरी थाहा पाउने भन्ने बारेमा छलफल गर्छौँ। सबभन्दा पहिला हामीले के गर्छौँ भनेको यो फङ्सन एफएक्स इज इक्वल टु साइन एक्सलाई टेबुलेसन गर्दाखेरि एक्सको टर्ममा चाहिँ हामी भ्यालु राख्दै जान्छौँ। तपाईँ राख्न सक्नुहुन्छ 0, 30 डिग्री, 45, 60, 90, 120, 135, 150, 180, 180 भन्दा अगाडि पनि बढ्नुपर्छ तपाईँ। यसरी जहाँसम्म एउटा कम्प्लिट साइकल हुँदैन त्यहाँसम्म तपाईँले यसलाई बनाउन सक्नुहुन्छ, प्लट गर्न सक्नुहुन्छ। विशेष गरी परीक्षामा चाहिँ यस्ता चाहिँ ग्राफ बनाउन आएको कम भेटिन्छ अहिलेसम्ममा, त्यो कोसिस हामीले गरिरहनु पर्ने हुन्छ। अब यसमा त्यसरी प्लट गरिसकेपछि त्यो ग्राफ चाहिँ यस्तो आउँछ। मैले टेबुलेसन गरेर यहाँ टेबुलेसन चाहिँ देखाइन, प्लट मात्र देखाएँ मैले यहाँ। यो साइन 0 को भ्यालु 0, साइन 90 को भ्यालु 1, अनि साइन 180 को भ्यालु फेरि 0, यसै गरी साइन 270 को भ्यालु चाहिँ -1। यसरी यो प्लट गर्दै जाँदाखेरि यो यसरी कम्प्लिट बनेको छ। अब यसमा अघि हामीले भने जस्तै यो एम्प्लिट्युड भनेको चाहिँ यो हामीसँग उठेको पिक कहाँसम्म गएको छ, हाइएस्ट पिक देखि यो एक्स एक्सिसदेखि यो पिकसम्मको डिस्टेन्स जुन मैले यो रेड एरो हेडेड लाइनले देखाएको छु यसलाई एम्प्लिट्युड भन्छौँ। र साइनमा 90 डिग्रीको भ्यालु कति हुन्छ? 1 हुन्छ। साइनको जतिसुकै टेबल बनाउनुहोस् त्यसमा 1 भन्दा ठुलो भ्यालु आउँदैन, त्यसकारण त्यो ठुलो भ्यालु भनेको हामीसँग के हो? एम्प्लिट्युड हो। त्यसकारणले साइनको यो साइन एक्सको यो ग्राफको एम्प्लिट्युड चाहिँ 1 हुन्छ। अब हामीले पिरियड के भनेको थियौँ भनेको दुईटा पिक बिचको डिस्टेन्स, यो पिक र यो पिकको बिचको डिस्टेन्स। यो पिक कतिमा बनेको छ? यो 5 पाई अपन 2, यो भनेको 450 डिग्री हो। अनि अर्को पिक भनेको छ पाई अपन 2, त्यो भनेको 90 डिग्री हो। यसको डिफरेन्स निकालौँ। 5 पाई अपन 2 माइनस पाई अपन 2, त्यसलाई न्युमेरिकल भ्यालुमा राखेँ मैले। 450 माइनस 90 डिग्री, यो घटाउँ 360 हुन्छ। यसको पिरियडलाई चाहिँ 360 डिग्री लेख्नु भए पनि हुन्छ, र हामी विशेष गरी पाई युज गर्ने भएर 360 भनेको 2 पाई। सो पिरियड अफ साइन एक्स भनेको चाहिँ 2 पाई। 360 लेख्नु भए पनि राइट आन्सर नै हुन्छ, 2 पाई लेख्नु भए पनि हुन्छ। के बुझ्नु पर्यो भनेको साइन एक्सको हामीसँग जुन साइन फङ्सन छ यसको ग्राफमा एम्प्लिट्युड 1 हुन्छ र पिरियड 2 पाई हुन्छ। त्यसै गरी हामीसँग कस एक्समा हेरौँ। अघि जस्तै तपाईँले ग्राफमा प्लट गर्न सक्नुहुन्छ। 0 डिग्री, 30, 45, 90 हुँदै यसमा 360 सम्म अझ अगाडि पनि बढ्न सक्नुहुन्छ। यहाँ हामीले अब हामी हेरौँ, यसरी प्लट गरिसकेपछि मैले पनि ग्राफ बनाएँ। यो 0 डिग्रीको भ्यालु राखेँ, 90 डिग्री,
यो 2 यो 3 यो चाहिँ 0 को भ्यालु राखेँ 90 को यहाँ प्लट गरिएन यो 90 मा यो 0 यो 90 को लाइन यो 180 को लाइन यो 270 को लाइन र 280 यो 180 360 को लाइन हो यसमा ग्राफ प्लट गर्दा यस्तो ग्राफ बन्छ यसमा हामीले अब हेरौँ एम्प्लिट्युड भनेको के हो पिक को हाइट हो जस्तै यो x एक्सिस देखि यो पिक सम्मको हाइट cos 0 को भ्यालु 1 हो त्यसैले यो 1 मा चाहिँ सबभन्दा हाइएस्ट उठेको हुन्छ त्यसैले यसको यो हाइट चाहिँ 1 भयो यहाँ पनि हेर्न सक्छौं 2 यो 2 पाई भनेको 360 मा पनि यसको हाइट 1 उठेको छ सो यो दुवै एम्प्लिट्युड चाहिँ कति हो 1 भयो सो cos को पनि एम्प्लिट्युड कति हुँदो रहेछ 1 नै हुँदो रहेछ अब हामी पिरियड हेरौँ यसमा चाहिँ यो पिक सबभन्दा हाइएस्ट पिक x 0 ओरिजिनमै छ र अर्को पिक भनेको 2 पाई भनेको 360 मा छ अब यसलाई हामीले घटाउँ 2 पाई माइनस 0 पाई या पाई नै भएर 0 पाई राखेँ केही पनि छैन मिनिङ 0 डिग्रीको लागि 360 माइनस 0 360 नै हुन्छ 360 को 2 पाई सो cos x को पनि पिरियड चाहिँ कति हुँदो रहेछ 2 पाई नै हुँदो रहेछ यो दुईवटा कुरा चाहिँ याद गर्नु होला एकदम सर्ट क्वेसनमा सोध्न सक्ने देखिन्छ हामीसँग बजारमा भेटेको प्र्याक्टिस मेटेरियलमा धेरै सोधिएको देखिएको क्वेसन पनि हो यो अवश्य हामी अर्को हेरौँ एम्प्लिट्युड एन्ड पिरियड अफ tan फङ्सन tan को चाहिँ तपाईले ग्राफ प्लट गर्नुभयो भने यस्तो खालको आउँछ यो कहीँ पनि कन्टिन्यू भएर जोडिदैन यो यस्तो खालको तीनवटा यहाँ देखाएको छ यस्तो खालको ग्राफ यो आउने हुन्छ अब हामी यसमा हेर्दा कस्तो हुन्छ भने टेन्जेन्ट फङ्सन डु नट ह्याभ एन एम्प्लिट्युड हुँदैन यसको पिक बनेको छैन एम्प्लिट्युड हुँदैन यसको एम्प्लिट्युड बिकज इट हेज नो म्याक्सिमम अर मिनिमम भ्यालु यसको चाहिँ यो पिक बन्नको लागि जुन चाहिने म्याक्सिमम र मिनिमम भ्यालु छैन एन्ड द पिरियड अफ टेन्जेन्ट फङ्सन y इक्वल tan x is a distance between any two consecutive vertical asymptotes यो भनेको मिनिङ चाहिँ जस्तै हामीसँग यो x एक्सिसमा कहाँ काटियो योबाट सिधा तानिएको लाइन यो हामीसँग यहाँ काटियो सिधा लाइन अथवा यो 180 मा काटियो यो सिधा लाइन यसरी सिधा लाइन बीचमा तीनटा सिधा लाइन बन्छ त्यो तीनवटा मध्ये कुनै दुईवटा बीचको डिस्टेन्स जस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेरे पनि भयो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेरे पनि भयो यो दुईटै कति हुन्छ 180 डिग्री छ त्यसैले यसको चाहिँ हामीसँग पिरियड कति हुन्छ 180 डिग्री अथवा 180 पाई अथवा 180 डिग्री हुन्छ यति याद गर्नुपर्ने हुन्छ अब हामीले सामान्यतया यो पहिलो अल्जेब्राको अल्जेब्रिक फङ्सन्स एन्ड देयर ग्राफ पार्टमा हामीले सरसर्ती हेर्नुपर्ने कुरा यिनै हुन् यसमा विशेष गरी बजार हाम्रो टेक्स्ट बुकमा कतिपय कुरा नदिएका पनि छन् त्यसमा पनि मैले विभिन्न बजारका टेक्स्ट बुक लगायत प्र्याक्टिस मेटेरियलहरू हेरेर यो सोधिएका क्वेसनहरूलाई सरसर्ती केही सामान्य बताउने कोसिस गरेँ आजको यो पहिलो क्लास यहीँ हामी सिद्ध्याउँछौँ लाग्छ यहाँले हेर्नुभयो अब कमेन्ट गर्नु होला के कस्तो भइरहेको छ सब्स्क्राइब पनि गर्नु होला र मेरो आगामी भिडियोहरूको लागि नोटिफिकेसन आउनको लागि बेल आइकन पनि दबाउनु होला हस्त धन्यवाद